Tak tak. Tak tak. No ni dai. Mau la di driver la. Weather ekdam ramailo bhayo. झर्ना पनि हेरिहाल्यो स्नोडोनियाको थर्ड डे अर्ली इन द मर्निङ चिया चेस गर्दैछन्। हाम्रो ब्रेकफास्ट यस्तो घाम लागिरहेछ। ओ माइ गॉड, सुरु भयो हावा फ्याँक्ने गाई बानी तिमीलाई सबै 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 थाहा छ। रात परेर याद भएन कि बिस मिनट गर्दा त सता सिधा देखिन्छ त हौ। अब फिटिङ गर्छन् कि गर्दैन म चाहिँ त्यही हेर्न चाहन्छु क्या। ब्यागमा ठ्याक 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 आकाश कति राम्रो देखेको यो मान्छेहरूलाई गाइस। के छ फाइनल? अब फाइनल शब्द 3.5 करोडको घर भत्काउनु भन्दा अगाडि चित्त दुखेको छ। ओके, चित्त दुखेको छ घर भत्किने वालामा। के छ साउजी घर भत्किने वालामा? म त कामदार हो, कामदार पो हो रे भाइ। दाइ कस्तो भयो त क्याम्पिङ? 2.5 लाखको घरको चाबी यहीँ छ। कस्तो राम्रो देखियो हैन? अब फेरि नेक्स्ट चाहिँ 3 करोडको हुन्छ अरे भाइ बहिनीको। मेरो चाहिँ 2 करोडसम्मको बनाउनु पर्दैछ। दिदी कस्तो भयो क्याम्पिङ? एकदम फ्यान्टास्टिक, साह्रो दामी। मेरो चाहिँ फर्स्ट क्याम्पिङ हो। फर्स्ट क्याम्पिङ कस्तो भयो त एक्सपिरियन्स? भेरी नाइस, गुड। तिम्रो कस्तो भयो त? मेरो पक्का बबल मजा यो भयो। वेदर एकदम रमाइलो भयो।
Perfect. Good job. It was perfect. So. आजको हाम्रो बसाई लास्ट हो यहाँको चाहिँ अब हामी ब्याक टु होम हामी घुम्दै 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 जानेछौँ उहाँहरू चाहिँ अझै बस्नुहुने अरे यो टेन्ट धनीहरू चाहिँ रेडी टु गो हो हेलो गाइस फाइनल्ली तिन दिनको यात्रा सकेर अब चाहिँ ब्याक रुट लागिँदैछ होपफुल्ली आज वेदर ठिकै हुन्छ होला बाटोतिर घुम्दै घुम्दै घर फर्किने कार्यक्रम छ सी यु देयर
घरमा पनि हेरिहालियो हाइकिङ जाने त यो भन्दा जाने जाने ठाउँ पाइ हाल्छ के वरि गर्नुहुन्छ ए थाकेर खुट्टा दुखेर अब चाहिँ फेरि फाइनली हामी हिँड्छौँ होला होइन हाम्रो जाँदा त सिक्यो हेलो युगलचोटि घर आइहाल्यो घर आइहाल्यो सबभन्दा रमाइलो कुरो अनि बिर्सिनै नसक्ने कुरो चाहिँ के भयो लट्ठी रे भाइ चढ्दा फेरि लट्ठी चाहियो त्यो पनि दुईवटा लट्ठी चाहियो फेरि बाहिर ऊ फेरि हिँडेर हेर्नु